पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 7 दिन म्याद थपिएपछि सो पार्टीका कार्यकर्ताहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाले केपी शर्मा ओली नेतृत्वको सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरू प्ले कार्ड सहित उपस्थिति भएका थिए। उनीहरूले भ्रष्टाचार विरोधी नाराबाजी गरे प्रदर्शनकारीहरूले ओइ सरकार ओइ 87 अर्ब खोइ यति उम्री खोइ नक्कली भुटानी शरणार्थी खोइ टिकापुर जग्गा गिरिबन्धु खोइ राजनैतिक प्रतिशोध बन्द गर अधिनायक बाद चल्दैन सहकारी पीडितलाई न्याय दे जस्ता नारा लगाउँदै सहकारी पीडितलाई न्याय दिनुपर्ने नारा सहितको प्ले कार्ड प्रदर्शन गरेका छन्। माइती घरमा भेला भएका रासोपाका कार्यकर्ताहरू बिजुली बजारसम्म पुगेर प्रदर्शन गरेका थिए। लामिछाने 2 कार्तिकमा पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगिए पनि शनिबार सार्वजनिक बिदा परेकाले आइतबार मात्रै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले लामिछानेमाथि अनुसन्धान गर्न पक्राउ परेको दिनदेखि नै लागू हुने गरी 6 दिनको म्याद थपेको थियो। तर बयान नसकिएपछि उनीमाथि अनुसन्धान गर्न प्रहरीले बिहिबार फेरि 7 दिनको म्याद थपेको छ।